सो हामीहरूले अगाडिको सेसनमा हेरेको थियौँ होइन माइक्रो सर्भिस कसरी गर्ने भनेर होइन। आज चाहिँ हामी होइन युरेका सर्भर युज गरेर चाहिँ माइक्रो सर्भिसको सबै सर्भिसलाई कसरी एकै ठाउँ म्यानेज गर्ने भनेर हामी बुझ्छौँ है त। जस्तो अब हरेकलाई यसरी गऱ्यौँ भने चाहिँ अलिक ठुलो प्रोजेक्ट छ भने चाहिँ गाह्रो हुनसक्छ हामीहरूलाई, किनभने अब हरेकको म्यानेज गर्नको लागि। सो हामी एउटा यस्तो यो बनाउन सक्छौँ जहाँनिर सबै सर्भिसहरू म्यानेज होस् है त। मिन्स त्यसको इन्पोइन्टहरू, युआरएलहरू अनि त्यसको इन्फर्मेसनहरू म्यानेज गर्नको लागि हामी चाहिँ एउटा उयो नयाँ उयो बनाउँछौँ है त। जस्तो के यहाँनिर नयाँ प्रोजेक्ट बनाउँछौँ। जस्तो अब स्प्रिङ इनिसियलाइजरमा गएर हामी जान सक्छौँ है। यहाँनिर हामी म्याभेन अनि मेबी ई सर्भर गरौँ है। आर्टिफ्याक्ट मेबी के दिउँ, आर्टिफ्याक्ट मेबी ई सर्भर दिउँ होइन। यो पो यसलाई हटाइदिउँ म्याभेन या। अनि हामी यहाँनिर चाहिँ युरेकाको सर्भर उयो इनिसियलाइज गरौँ है त। सो यति भएपछि है हामी के गर्न सक्छौँ, हामी जेनेरेट गरौँ है। जेनेरेट गरेपछि यहाँ फाइल बन्छ, यसलाई कपी गरौँ अनि यसलाई हामी पेस्ट गरौँ है त। हामीले कहाँ बनाएको थियौँ माइक्रोभित्र, यहाँ पेस्ट गरौँ अनि एक्सट्र्याक्ट गरौँ यसलाई। सो हामी अब यो फाइललाई फेरि ओपन गर्छौँ नि त। जस्तो यहाँ गएर होइन ओपन, हामीले के ओपन गर्न आँटेको थियौँ, ई सर्भर होइन। न्यू विन्डो गरौँ, ओपन हुँदैछ है। जस्तो ओपन गर्दा होममा हेर्न सक्छौँ हाम्रो लोड हुँदै होला। यहाँनिर आइसकेको छ डिभिडेन्डिस होइन। अनि यो पनि स्प्रिङ क्लाउड भर्सन यो पनि आइसकेको छ है त। सो एकछिन अब यो लोड हुँदैछ होला, एकछिन वेट गरौँ। सो हामी हेर्न सक्छौँ है त यहाँनिर लोड भइसक्यो है। सो यो भयो। अब हामी कहाँ जानु पर्यो भने सबभन्दा पहिले हामीहरूले होइन एप्लिकेसन डट प्रपर्टिजमा जानु पर्यो है त। सो यहाँ गएर हामीलाई चाहिँ अब नर्मल के गर्नु पर्यो भने सबभन्दा पहिले सर्भर डट पोर्ट नम्बर हाल्नु पर्यो त। जस्तो मेबी नर्मली हामी कति दिन सक्छौँ, अब यसको डिफल्ट भने 7861 हो, हामी यही दिन सक्छौँ है। अनि अर्को भनेको युरिका डट क्लाइन्ट डट REGIST रेजिस्टर विथ EUREKA। यसलाई फल्स दिउँ किनभने आफूले रेजिस्टर नगर भनेको है। अर्को भनेको UREK युरिका डट, अर्को भनेको क्लाइन्ट डट CLINT क्लाइन्ट डट VTCH फेज REGIST पनि फल्स राखौँ है। अर्को भनेको जस्ट, अनि अर्को भनेको या कपी गरौँ अनि फेज रेजिस्टरको साटो होइन, क्लाइन्ट होइन CR सर्भर डट अनि वेट टाइम इन MS when S1 sync MPT राखौँ है त। यो एकचोटि अब यसलाई रन गरेर हेरौँ है त। यहाँ जाऊँ, यसलाई रन गरौँ है त। यहाँ हेर्न सक्नुहुन्छ इरर आएको छ। किन इरर आयो भन्दाखेरि है, यो किन इरर आयो भने हामीले यहाँनिर उयो दिएको छैनौँ नि त, इनेबल युरेका सर्भर भनेर इनेबल गर्नुपर्छ नि त हामीले सर्भर युरेकाको सर्भर युज गर्ने हो भने। सो अब फेरि रन गरौँ है त।
सो रन हुँदैछ है। भनेपछि स्पेलिङ मिलेन कि क्या हो? वेट यसको स्पेलिङ चेक गरौँ त। वेट टाइम इन आइएन इन एमएस वेन सिङ्क एमटी स्पेलिङ त यही हुनुपर्ने। स्पेलिङ चेक गरौँ त। वेट टाइम इन एमएस वेन फल्स छैन, यहाँ 0 हुन्छ। हेर्न सक्नुहुन्छ 8761 मा लोड भयो भनेर एकचोटि रन गरेर हेरौँ है त। जस्तो लोकल होस्ट होइन 8761 खोलौँ है त के आउँछ। यो हेर्नु चाहिँ यस्तो आउँछ होइन। लोकल होस्ट भनेपछि अहिले कुनै पनि एप्लिकेसन उयो भएको छैन भनिरहेछ है त। सो हामी अब एप्लिकेसन कसरी गर्ने भन्दा यो सर्भर भयो नि, अब हामीलाई चाहियो क्लाइन्ट। हाम्रो क्लाइन्ट कुन हो भन्दाखेरि हाम्रो यो युजर सर्भिस हाम्रो एउटा क्लाइन्ट भयो, लोकेसन सर्भिस एउटा क्लाइन्ट भयो। सो अब यसको लागि के गर्ने हो भन्दाखेरि होइन, जस्ट अब हामी जाऊँ होइन इनिसियलाइजरमा, अब यो हटाइदिउँ होइन, अनि डिपेन्डेन्समा उयो गरौँ त। युरेका क्लाइन्ट छ नि यो सुरुको, यसलाई क्लिक गरौँ अनि हाम्रो एक्सप्लोर गरौँ है त। एक्सप्लोर गर्दाखेरि हामी अब जस्तो हेर्न सक्छौँ है। pom.xml मा के छ भन्दाखेरि सबभन्दा पहिले हामीलाई चाहियो यो छ नि स्प्रिङ क्लाउड भर्सन, यो कपी गर्नु पर्यो है। यो कपी गरेर कहाँ हाल्नु पर्यो नि, युजर सर्भिसको pom.xml मा गएर कहाँ भन्दाखेरि तपाईँलाई जावा भर्सन छ त्यसको मुनि गएर पेस्ट हान्नु पर्यो यसलाई। हामीलाई एउटा यो चाहियो है। अर्को चाहिने भनेको यो डिपेन्डेन्सी छ नि, यो यहाँदेखि यहाँ यो चाहियो युरेका नेटफ्लिक्स युरेका क्लाइन्ट भन्ने। यसलाई कपी गरेर कहाँ राख्नु पर्यो भने तपाईँले यहाँनिर है, यहाँनिर यसको मुनि यहाँ राख्नु पर्यो है। अनि अर्को चाहिने भनेको चाहिँ डिपेन्डेन्सी म्यानेजमेन्ट है त। यो स्टार्टदेखि इन्ड गर्नु पर्यो होइन। यो चाहिँ कहाँ हुनु पर्यो नि, बिलको माथि राख्नु पर्यो है त। सो हामी बिल यहाँ छ यसको माथि राख्छौँ है त। सो हामी एकचोटि फेरि लोड गर्छौँ है त यसलाई। उयो हुँदैछ है। फेरि एकचोटि रन गरौँ है त यसलाई। यो त भयो। अब एकचोटि फेरि रन गरौँ है त, के अब आउँछ कि आउँदैन। एउटा अननोन भनेर आयो है त। यो भयो, यो त अननोन छ नि त। सो आउन त आयो यो 900 पोर्ट भनेपछि हाम्रो 9000 पोर्टमा यो छ नि त। यो पोर्टको भनेर देखायो। अब यसलाई नाम कसरी दिने भन्दाखेरि हामीहरूले होइन यहाँ गएर एप्लिकेसन डट प्रपर्टिजमा के लेख्नु पर्यो भने स्प्रिङ डट एप्लिकेसन डट नेममा होइन युजर माइनस एसआर भिआइसी सर्भिस दिउँ है त। सो यसलाई रन गऱ्यौँ भने होइन यो हेर्न सक्नुहुन्छ रन भइसक्यो। अब फेरि म गरौँ है त। अहिले अननोन थियो, अब अहिले के आउँछ हेरौँ है त। युजर सर्भिस भनेर आएको छ हेर्नु है। अब यसै गरी हामी उयसको पनि गर्छौँ है त, हामी लोकेसनको पनि गर्छौँ। लोकेसन पनि सेम प्रोसेस है। सबभन्दा पहिले हामीले pom.xml मा गएर हामीलाई सबभन्दा पहिले कुन चाहियो भन्दाखेरि हामीहरूलाई यो चाहियो, यो स्प्रिङ क्लाउड भर्सन चाहियो सबभन्दा पहिले है।
यसले यहाँनिर गएर पेस्ट गरौँ। अर्को चाहिने भनेको हामीलाई यो डिपेन्डेन्सिज त्यो स्प्रिङ क्लाउड स्टार्टर नेटफ्लिक्स होइन। अनि यो भनेको हामी डिपेन्डेन्सिज यहाँ राख्न सक्छौँ। यहाँ राखौँ। अनि अर्को चाहिने भनेको हामीलाई डिपेन्डेन्सी म्यानेजमेन्ट है त। यो चाहिँ हाम्रो बिलभन्दा माथि हुनु पऱ्यो है त। यहाँ भयो होइन। अब यसलाई म्याभेनलाई उयो गरौँ, बिल्ड गरौँ। सो यसलाई बिल्ड हुँदै जाँदाखेरि हामी एप्लिकेसन डट प्रपर्टिजमा के लेख्न सक्छौँ भने स्प्रिङ डट एप्लिकेसन डट नेम इज इक्वल्स टु यो के हो लोकेसन माइनस सर्भिस है त। सो फेरि एकचोटि यसलाई रन गरौँ है त। यहाँ हेर्नु 9001 मा भइसक्यो होइन। सो अब अहिले हेर्न सक्नुहुन्छ हामी युजर सर्भिस मात्र छ। अब यसलाई एकचोटि उयो गरौँ है त, रिफ्रेस गर्दा लोकेसन सर्भिस हेर्न सक्नुहुन्छ है त। यो 9001 पोर्टमा रन भइरहेछ, 9000 पोर्टमा भइरहेछ। अब यिनीहरूलाई युज कसरी गर्ने भन्दाखेरि अब सपोज हामीले प्रिभियसली कसरी युज गरेको छौँ भन्दा हेर्न सक्छौँ है त। युजर कन्ट्रोलरमा हामीले यो गरेछौँ नि लोकल यताउता गरेर होइन लोकेसनको चाहिएको छ। जस्ट अब हामीले के गर्नुपर्छ लोकेसन अन्डरस्कोर सर्भिस मात्रै युज गऱ्यौँ भने होइन हामी सक्छौँ। हामीलाई त्यो यो लोकल होस्टकोलाई हालिराख्नु पर्दैन। हामी जस्ट यसले पोर्ट नम्बरै हटाइदिएर लोकल सर्भिस गऱ्यौँ भने हाम्रो यति गर्दाखेरि आउँछ है त। जस्तो यो गऱ्यौँ होइन। अब यसलाई रिलोड गरौँ है त एकचोटि। भयो होइन। अब एकचोटि यसलाई फेरि गरौँ है त। ओके युजर होइन एकचोटि चेक गरौँ है त। किन आएन भन्दाखेरि होइन यो सबै स्मल हुनुपर्छ त। लोकेसन सर्भिस है त। एकचोटि हेरौँ है त। अब फेरि युजर ओके हेरौँ है त के एरर आएको छ। ओके सो हाम्रो एरर कहाँ आउन सक्छ भने होइन हामीले यसलाई सल्भ गर्न के गर्नु पर्यो भने होइन हामीले युजर सर्भिस एप्लिकेसनमा गएर बिममा होइन @लोड ब्यालेन्स राख्नु पर्यो है त। एकचोटि फेरि रन गरेर हेरौँ है त। सो रन भयो। एकचोटि फेरि टेस्ट गरेर हेरौँ है त। अब हेर्न सक्नुहुन्छ आयो है त। यो जस्तो 11 को 12 हालौँ है त। 12 हाल्दाखेरि त्यो आयो होइन। 11 हाल्दाखेरि चाहिँ यो यसको उयो पनि आयो त यो लोकेसनको पनि। सो यसरी चाहिँ गर्न सक्नुहुन्छ है त। होप हजुरहरूलाई मन पर्यो होला होइन। अब हामी अर्को सेक्सनमा चाहिँ एपिआई गेटवे कसरी गर्ने भनेर बुझ्ने त हो है त। होप हजुरहरूलाई सिरिज मन पर्यो होला। लाइक सब्सक्राइब गरिदिनुहोस्। थ्याङ्क यू। किप सेयरिङ किप लभिङ।